नमस्कार ठुकी साथी सञ्जय हुनुहुन्छ। हामी एक हप्तापछि फेरि पनि उपस्थित भइसकेका छौँ तपाईहरुमाझ। तपाईहरुको मोबाइल स्क्रिनमा केबाट चलाइरहनु भएको छ यतिखेर फेसबुक हैन, हामी त्यही उपस्थित भइसकेका छौँ। यहाँलाई शुभयात्रा संवादमा सदाको बसे जस्तै आजको यो बसाइमा पनि हार्दिक स्वागत गर्छु। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार उपस्थित हुने गर्छौँ। हुन त हामी 2 बजे उपस्थित हुन पर्ने हो अनि हुँदै पनि आइरहेका हौं, तर केही हप्तादेखि अलिकति यो नेटवर्कको समस्या हैन, अन्य प्राविधिक गडबडीको कारणले, प्राविधिक समस्याको कारणले गर्दाखेरि हामी ठ्याक्कै भनेको समयमै उपस्थित हुन सकेका छैनौं। फेसबुक लाइभ मार्फत तपाईहरुसँग जोडिन सकिरहेका छैनौं। यी समस्याहरुसँग जुझ्दै हामी केही ढिला भए पनि उपस्थित भने चाहिँ पक्कै भएका छौं। यो कुरा तपाईहरुलाई अवगत नै छ। शुभयात्रा संवादमा हामी मात्र संवाद गर्नेछौं, यो कुरा तपाईलाई नि जानकारी भएकै कुरा हो। जुन संवाद तपाईको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्, हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरी पनि रहेका छौं र सोही अनुसार आज पनि हामी कार्यक्रममा उपस्थित भएका छौं। तपाई हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यो कुरा धेरै साथीहरुलाई थाहा नै छ, जो पहिला का एपिसोडहरु पनि सुन्दै आइरहनु भएको थियो र हामीसँग फेसबुक मार्फत जोडिदै आइरहनु भएको थियो भने यस एप मार्फत चाहिँ हामी विभिन्न सिप र सूचनासँग सम्बन्धित रहेर अडियो, भिडियो, ग्राफिक्स, त्यसै गरी लेखहरू प्रकाशन प्रसारण पनि गर्दै आइरहेका छौं। यसका लागि तपाईले प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्न सक्नुहुन्छ। जसले गर्न भ्याउनु भएको छैन या जसले गर्नु भएको छैन भने चाहिँ अहिले नैबाट गर्न सुरु गर्नुहोस्, मेरो आग्रह पनि छ तपाईलाई। किनभने यो एप मार्फत चाहिँ तपाईहरुले धेरै भन्दा धेरै जानकारीमूलक, एकदमै ज्ञानवर्धक सूचनाहरू पाउनु हुनेछ। तसर्थ म तपाईलाई बारम्बार आग्रह गरि नै रहेको हुन्छु र सोही अनुसार आज पनि आग्रह गरे। त्यसैगरी तपाईले ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। गर्नु पनि होला। त्यहाँ पनि हामीले विभिन्न जानकारीमूलक हैन, ज्ञानवर्धक भिडियोहरू राखेका छौं। धेरै भन्दा धेरै भिडियोहरू, ती भिडियोहरूलाई हेरेर तपाईले शेयर गर्न सक्नुहुन्छ धेरै भन्दा धेरै साथीको माझ पुर्याउनको लागि। साथसाथै लाइक र कमेन्ट त गरि नै हाल्नुहुन्छ हेरिसकेपछि। अब हामी विषयवस्तुतर्फै लाग्छौं। पछिल्लो समय मानिस एकदमै शहरमुखी भएका छन्। कमाउन शहर नै जानुपर्छ भन्ने गलत मानसिकता पनि तपाई हामीमा नभएको होइन। तर गाउँमा खेतीपातीसँग जोडिएका कयौं कारोबारहरू पनि अति नै राम्रो छ। धेरै कमाउन सकिने खालको व्यवसाय गाउँमै बसेर पनि गर्न सकिन्छ। विदेशमा गएर अर्काको गुलामी गर्नुभन्दा गाउँमै केही व्यवसाय राम्रोसँग गर्न सकियो भने आम्दानी पनि राम्रो हुन्छ। हो, आजको शुभयात्रा संवादमा हामी गाउँमै बसेर सुरु गर्न सकिने धेरै व्यवसाय मध्ये एउटा व्यवसायको बारेमा पक्कै चर्चा गर्नेछौं। त्यो व्यवसाय हो मौरी पालन। यहाँले पनि गर्दै आइरहनु भएको होला। जो साथीहरू गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि आजको यो संवादले निकै तपाईलाई मद्दत गर्नेछ, सहयोग गर्नेछ व्यवसाय गर्नको लागि। मह उत्पादनका लागि मौरी पालनको व्यवसाय निकै पुरानो हो, तर प्राय पुरुषले मात्रै गर्ने मौरी पालन व्यवसायमा पछिल्लो समय महिलाहरूले पनि हात हाल्न थालेका छन्। यो कुरा तपाईलाई पनि जानकारी भएकै हो। तर के मौरी पालन व्यवसायमा महिलाको भविष्य छ त? तपाई हामी सबैलाई उठ्ने प्रश्न छ है यो। मलाई पनि उठेको छ, कतिको भविष्य छ त मौरी पालन व्यवसायमा, आम्दानी कस्तो हुन्छ त भन्ने मलाई पनि जिज्ञासा छ। त्यस्तै जिज्ञासा तपाईलाई पनि होला भन्ने हिसाबले चाहिँ आज यो शुभयात्रा संवादमा हामी संवाद गर्ने प्रयास गरिरहेका छौं। भने पक्कै पनि मौरी पालन व्यवसाय कसरी गर्ने, तपाई हाम्रो यी र यस्तै जिज्ञासा मेटाउनको लागि हामीसँग जुम मार्फत जोडिसक्नु भएको छ। हुनुहुन्छ इलाम नगरपालिका 7 बाट एग्रो उद्यमकी सञ्चालक सुशीला सापकोटा। उहाँसँग तपाईको पनि केही जिज्ञासा होलान्, पक्कै पनि छन् भने र कुराकानीको सिलसिलामा केही जानकारी लिन पाए हुन्थ्यो सुशीलाजीबाट भन्ने लागेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। म ती तपाईका कमेन्टहरू सुशीलाजीलाई राख्नेछु। म भने कमेन्ट तर्फ भन्दा पनि अहिले भने सुशीलाजीलाई कार्यक्रममा स्वागत गर्न तर्फ लाग्छु। सुशीलाजी, यहाँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ। नमस्कार सबैजनालाई।
हजुर धेरै साथीहरू हुनुहुन्छ यतिखेर हामीलाई हेरेर बस्नु भएको छ भन्ने मैले आशा पनि गरेको छु, विश्वास पनि गरेको छु र अन्तिमसम्म हेरेर साथ दिनु होला है साथी, मेरो आग्रह पनि छ। सुशीलाजी महिला उद्यमी हुनुहुन्छ, उहाँले मौरी पालन व्यवसाय र व्यावसायिक फुल खेती सँगसँगै अगाडि बढाउनु भएको छ, जुन कुरा उहाँले मलाई केही छिन अगाडि कुराकानी गर्दाखेरि हाम्रो फोन संवाद भएको थियो, त्यसमा उहाँले बताउनु भएको थियो। बाँकी कुरा त हामी सुशीलाजीबाट पनि सुन्नेछौँ। सुशीलाजी तपाईँ एउटा गृहस्थी सुशीलाबाट उद्यमी सुशीलाको रूपमा चाहिँ कहिलेबाट परिचित हुन थाल्नुभयो? आजको शुभयात्रा संवाद यहीँबाट सुरु गरौँ न। धन्यवाद राधिकाजी। म सुशीला सापकोटा इलामबाट। म चाहिँ पहिला सुरुमा चाहिँ मेरो माइती विराटनगर। म चाहिँ इलाममा 2038 सालमा बिहा भएर इलाममा बसिरहेको छु। विगत 40 वर्षदेखि म इलामको हावापानीमा हिँडिरहेको छु र पहिलाको सुरुको दिनमा त मैले पनि अब त्यही हो, सबैको घरैसी आफ्नो काम कर्तव्य सबै सम्हाल्नै पर्छ। त्यसपछि बिस्तारै गएर 8-10 वर्ष पछाडिदेखि मैले चाहिँ एउटा बिजनेस, मेरो श्रीमानको बिजनेसमा सहयोग गर्दै गएँ। त्यो बिजनेस थियो खाद्यान्न सम्बन्धी बिजनेस, थोक रिटेल दुइटै बिजनेसहरू हामी गर्ने गर्थ्यौँ र विगत लामो समयसम्म करिब 30 वर्षको बिजनेस पछि चाहिँ म त्यो बिजनेसलाई धेरै लामो समयसम्म अगालिरहँदा नानीहरू साना साना सबै हुर्काइ बढाइ गरिसकेपछि अब त्यो बिजनेसलाई चाहिँ अलिकति नयाँ तरिकाबाट जानु पर्ला। त्यो एकै खालको बिजनेसले पनि धेरै लामो समयसम्म मान्छेलाई अलिकति दिगदार हुँदो रहेछ भनेर चाहिँ मैले त्यो बिजनेसलाई चाहिँ छोड्ने विचार गरेँ। मेरो नानीहरू पनि पढिसकेको र आफ्नो खुट्टामा आफै उभिसक्ने भएको कारणले मैले त्यो बिजनेसलाई चाहिँ थाती राख्दै अब यतिकै खाली पनि नयाँ बिजनेसबाट जोइन गर्दै अहिले हालसाल अलिअलि अगाडि बढिरहेको छु। तपाईले कति सालबाट चाहिँ सुरु गर्नुभयो उद्यम? यो उद्यम त भर्खरै हो, मैले 75बाट सुरु गरेको, अलिकति दर्ता गरेर सुरुवात गरेको, अनि 76-77 अहिले 2-2.5 वर्ष मात्रै भएको छ मैले स्टार्टिङ गरेको। यो गर्नुको कारण चाहिँ के थियो भने म चाहिँ खाद्यान्नकोबाट चाहिँ म उद्योग वाणिज्य सङ्घको नेपालको जिल्ला नगरको तर्फबाट म एकमात्र महिला अध्यक्ष हो जिल्लाको। सुशीलाजी सुशीलाजी म्युट गरेर बोल्नु होला। हेलो हजुर, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर आफ्नो कार्य सम्पादन गरिरहँदा मैले चाहिँ मेरो जिल्लाभरि गाउँमा घुम्ने अवसर पाएँ। विभिन्न शाखाहरू हेर्ने क्रममा चाहिँ धेरै महिला दिदी बहिनीहरू चाहिँ गाउँमा धेरै अवसरहरू भएको, केही गर्न खोज्ने, तर विभिन्न कारणले उहाँहरू चाहिँ पछि परिरहेको, काहीँ चाहिँ आर्थिक रूपले समस्या भएको, काहीँ चाहिँ अब तालिम प्राप्त नभएर, ज्ञान नभएर पछि परेको, काहीँ चाहिँ बजार नभएर, काहीँ चाहिँ सपोर्ट नपाएर, यस्तो कुरा देखिसकेपछि अब चाहिँ मैले एउटा यो खाली समयमा चाहिँ उद्यमीहरूलाई सपोर्ट गर्ने खालको एउटा संस्था चाहिँ अघि बढाउनु पर्छ भनेर मैले जिल्लामा एफिन चाहिँ दर्ता गरेँ। यसको चाहिँ महासङ्घ, प्रदेश र अन्तर्राष्ट्रियसम्म यसको लिङ्क भएको हुनाले भोलिका दिनमा पक्कै पनि महिला दिदीबहिनीहरूलाई चाहिँ फुलको काम गर्न सकिन्छ भन्ने उद्देश्यले सुरु गर्ने र यो गर्दै गर्दाखेरि अब म आफू चाहिँ केही न केही गर्नु पर्यो, आफू पनि केही उद्यमी सानो कुराबाट उद्यमतिर लागेन भने त मैले अरूलाई कसरी देखाउने भन्ने हिसाबले चाहिँ
मेरो एउटा मनले चाहिँ धेरै कमाउँछु भनेर भन्दा पनि मैले अरूलाई पनि यो गर्नका लागि इन्करेज गर्नको लागि चाहिँ मौरी पालन व्यवसायलाई रोज्न खोजेँ, किनभने त्यो चाहिँ थोरै ठाउँमा अनि सानो सानो लगानीबाट अनि थोरै समयले हामीले यो मौरी पालनबाट छोटो समयमा धेरै आम्दानी लिन सकिने अवस्था देखेँ मैले। र त्यो देखिसकेपछि अब मौरीलाई पनि सपोर्ट गर्नका लागि फुल पनि एउटा माध्यम हुन सक्छ र कुनै गाउँमा मौरी र फुल सँगसँगै भयो भने त्यो गाउँको वातावरणलाई पनि एकदमै राम्रो गर्छ। र इलाम बजार जो चाहिँ एउटा यो जिल्लाको सदरमुकाम भएको कारण हामीले यो बजारलाई पनि कसरी वातावरणीय हिसाबले चाहिँ राम्रो पार्न सकिन्छ, विभिन्न फुलका एक्जिबिसनहरू गराउन सकिन्छ। अनि यो विभिन्न स्थानीय निकायहरू, विभिन्न अड्डा अफिसहरूमा हामीले चाहिँ फुलजन्य उत्पादनहरूलाई कसरी प्रयोगमा ल्याउने, उहाँहरूलाई पनि यो माला बुकेदेखि लिएर आफ्ना अफिसहरूमा पनि कसरी यसलाई सजाउन सकिन्छ भन्ने कुरालाई चाहिँ अगाडि लान सकिन्छ भन्ने हिसाबले मैले दुईटै कुरालाई जोडेर यो फुल र मौरी काम अगाडि गरिरहेको छु। जस्तो हजुरले अब एफबिनबाट हैन आफू मात्रै एउटा उद्यमी नबनेर अरू दिदीबहिनीहरूलाई अरूलाई पनि चाहिँ उद्यम क्षेत्रमा लगाउँछु भन्ने हिसाबले तपाईँले एफबिन दर्ता गर्नुभयो र सोही अनुसार निरन्तर अगाडि बढ्दै गरेको छु भन्ने खालको यहाँले कुरा राख्नुभयो। त्यति बेला जुन बेला तपाईँ दर्ताको प्रोसेसमा लाग्नुभएको थियो, प्रक्रियामा लाग्नुभएको थियो हैन, त्यति बेला तपाईँको व्यक्तिगत र पारिवारिक अवस्था चाहिँ कस्तो थियो? मेरो व्यक्तिगत र पारिवारिक अवस्था चाहिँ त्यस्तो अप्ठ्यारो कन्डिसन छैन, किनभने म जिल्लाको एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेको हैसियतले मैले चाहिँ त्यो कामहरू जुटाउनलाई मलाई त्यो अप्ठ्यारो थिएन। तर पनि अब मसँग पनि त्यो विषयमा दक्षता त थिएन, ज्ञान थिएन। मैले एउटा के मात्रै सोचेँ भने एउटा कुनै गाउँको एउटा त्यस्तो पकेट एरिया जहाँ चाहिँ महिलाहरू धेरै हुनुहुन्छ र अलिकति तलको महिला, तल भन्नाले आर्थिक रूपमा कमजोर भएका, शैक्षिक रूपमा कमजोर भएका अनि त्यस्ता खालका महिलाहरूलाई समेटेर यो कार्यक्रम चाहिँ मेरो व्यक्तिगत भन्दा पनि एउटा चाहिँ सामूहिक रूपमा त्यो गाउँमा लगेर मैले दिन सकेँ भने धेरै महिलाहरू चाहिँ यसबाट लाभान्वित हुन्छन्, स्वरोजगार हुन्छन् र त्यो ठाउँमा रोजगारी सिर्जना हुन्छ र जो त्यहाँ आबद्ध हुन सक्नु भएन उहाँले पनि चाहिँ रोजगारी पाउनुहुन्छ, त्यहाँबाट आय आर्जन गर्नुहुन्छ र बिस्तारै त्यसलाई चाहिँ हामी बढाउँदै एउटा ठुलै गाउँ कभरेज गर्छौँ भन्ने हिसाबले चाहिँ मैले 20वटा घरलाई एउटा पकेटको रूपमा चाहिँ अगाडि बढाइराखेको अवस्था छ अहिले। हजुर, सुशीलाजी तपाईँको यो उद्यम व्यवसाय क्षेत्रमा लागेर यसरी समाज सेवा गरिरहँदाखेरि हैन, समाजलाई पुर्याउनु भएको योगदान, राष्ट्रलाई पुर्याउनु भएको योगदानको विषयमा हामी फेरि अन्तिम समयमा पनि चर्चा गर्ने नै छौँ। अलिकति तपाईँको व्यक्तिगत व्यवसाय उद्यमसँग जोडिएर नै कुराकानी गर्न मन लाग्यो अहिलेको यो बसाइमा भने। तपाईँले मौरी पालन व्यवसाय सँगसँगै व्यावसायिक फुल खेती पनि अब गरिरहनु भएको छ। यसको मतलब यहाँसँग मौरी र फुलको सम्बन्ध राम्रो छ, तर मौरी र फुलको सम्बन्ध चाहिँ कस्तो छ? मौरी र फुलको सम्बन्ध चाहिँ एकदमै राम्रो हुन्छ, किनभने मौरीको लागि चाहिँ एउटा खाद्यान्नको रूपमा फुल चाहिँ अनिवार्य आवश्यक पर्दछ। यो चाहिँ अब हामी पहाडको एरियामा बसेका छौँ र यो पहाडमा विभिन्न समयमा त यहाँका रुख बिरुवाहरूबाट पनि मौरीले चाहिँ आफ्नो चारो चाहिँ कलेक्सन गर्छ, तर सबै समय चाहिँ मौरीको लागि रुख बिरुवाको चारोले मात्रै पनि नपुग्ने भएको कारणले हामीले एउटा त्यो गाउँभरि नै फुलको अभियान सुरु गर्नुपर्छ, जसले गर्दाखेरि मौरीलाई चाहिँ हामीले चारोको लागि फुल उत्पादन गर्ने र मौरीले पनि त्यहाँका अन्य तरकारीजन्य फलफुलजन्यहरूलाई पनि एउटा परागसेचनको लागि चाहिँ काम गर्ने भएकोले गर्दाखेरि त्यो दुवै पाटोलाई चाहिँ एकदमै फाइदा पुग्ने भएकोले हामीले फुल र मौरीको सम्बन्ध चाहिँ एकदमै अनिवार्य सोचेका छौँ। हजुर, कति प्रकारको फुलहरू लगाउनु भएको छ, कुन जातको फुलहरू छन् र कति क्षेत्रफलमा लगाउनु भएको छ, त्यसको बारेमा नि जानकारी गराइदिनुहोस् न। हामीले चाहिँ अब अहिले चाहिँ हामीले गरेका छैनौँ। 20वटा घरलाई चाहिँ
एउटा बिचमा ठुलो बिरुवा उत्पादन गर्ने एउटा ठुलो टनेल राखेका छौँ र त्यो 20वटा घरमा चाहिँ होमस्टे सञ्चालनमा ल्याइएको छ। त्यो उहाँहरूले एक घरमा चाहिँ एउटा कोठालाई अनिवार्य रूपमा होमस्टे बनाउनु भएको छ। अब गाउँमा भएको कारणले अब गाउँमा सधैँ आफूले गर्ने दैनिकी सँगसँगै आएका पाहुनाहरूलाई पनि उहाँहरूले त्यहाँनिर खान बस्न सुविधाजनक हुन सक्ने वातावरण मिलाइएको छ। र त्यो बालन गाउँ एउटा लिम्बू गाउँ र नेवार गाउँको चाहिँ मिश्रित बसोबास भएको गाउँ भएकोले 10वटा नेवारको घर र 10वटा लिम्बूको घरलाई बालन गाउँ सामुदायिक होमस्टे घरवास कार्यक्रम भनेर त्यसलाई चाहिँ अगाडि बढाइएको छ। र त्यही ठाउँमा चाहिँ उहाँहरूले सधैँ गरिराखेको कामलाई पनि सपोर्ट हुने गरी सबै घरमा एक एकवटा मौरीका गार र एक एकवटा फुलका आँगनमा एक एकवटा फुलका टनेल, जो चाहिँ त्यो ठुलो टनेलबाट उहाँहरूले बिरुवा लगेर जानुहुन्छ र आफ्नो घरमा चाहिँ फुल उत्पादन गर्नुहुन्छ, जसले गर्दा मौरीलाई पनि चारो हुने भयो, आएका मान्छेहरूलाई पनि आफ्नो वातावरण राम्रो हुने भयो र उहाँहरूलाई अलिकति बढी भएको फुल चाहिँ हामी मार्केटमा पनि ल्याइदिने गर्छौँ र उहाँहरूलाई एकै खालका फुल अब धेरै उत्पादन भयो भने हामी मार्केटिङको लागि पनि सहयोग पुर्याइराखेका छौँ र त्यसरी हामीले गरेका छौँ। र दसैँ र तिहारको बेलामा विशेष गरी तिहार र तिहारपछिको चाडबाडहरू मङ्सिरदेखि अलिक बिहा भोज पार्टीहरूका कार्यक्रमहरूलाई पनि लक्षित गरेर विभिन्न समयअनुसार सयपत्री फुलहरू पनि लगाउने गर्दछौँ। र अब तोरीको सिजनमा यसै पनि अलिअलि तोरीहरू मौरीको लागि हुने गर्छ र हामीले फुल्ने फुलहरू चाहिँ लोकल जातका फुलहरू पनि छन् र केही इन्डोर प्लान्टहरू जो चाहिँ हामी अलिकति अफिसहरूमा पनि बेच्नको लागि भनेर त्यो दुईटै पक्षलाई हेरेर हामीले फुलहरू चाहिँ लगाउने गरेका छौँ। र यो चाहिँ भर्खर उहाँहरू पनि सिकाइमा हुनुहुन्छ। परिपक्व व्यावसायिक भएर चाहिँ काम गर्नुभन्दा पनि उहाँहरू सिक्ने क्रममै हुनुहुन्छ। मौरी पनि सिक्ने क्रममा हुनुहुन्छ, फुल पनि सिक्ने क्रममा हुनुहुन्छ। गत आर्थिक वर्ष अगाडिको 6 महिना अगाडि चाहिँ हामीले जेठबाट चाहिँ मौरी राखेका थियौँ त्यो ठाउँमा र मौरी राख्दाखेरि चाहिँ जेठको राखेको लगत्तै 7 दिन पछाडिदेखि लगातार बर्सात चाहिँ असोजभरि चाहिँ झन्डै कार्तिकसम्म यसपालिको बर्सातले गर्दाखेरि मौरीलाई धेरै क्षति पुर्याएको छ र अहिले उहाँहरू फेरि बिस्तारै बिस्तारै मौरीलाई चाहिँ स्याहार सुसार गर्ने क्रममै हुनुहुन्छ, सिकाइमै हुनुहुन्छ। यो उद्यम भनेको कुरा चाहिँ 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म चाहिँ हामीले सिकिरहनु पर्ने र गर्न छोड्नै नहुने कुरा हुँदो रहेछ। एकचोटि भएन भनेर हामीले पछि सर्यौँ भने हामी कहिले अघि बढ्न सक्दैनौँ। त्यसैले उहाँहरू पनि सिकाइमै हुनुहुन्छ, त्यसको निगरानी चाहिँ मैले गरिराखेको छु। हजुर, सुशीलाजी जस्तो यहाँले भन्नुभए अनुसार त्यहाँको समुदायमा चाहिँ एक घर एक गार रहेछ होइन, मौरीको सँगसँगै फुल पनि। व्यावसायिक रूपमा हजुर व्यावसायिक रूपमा मह उत्पादन गर्ने मौरी पालन व्यवसायमा आबद्ध हुनुभएको चाहिँ कति हुनुहुन्छ? केही आँकडा गर्न सकिन्छ? व्यावसायिक रूपमा चाहिँ एउटा 7 जनाको त्यही भित्रबाट 7 जनाको एउटा समूह बनेको छ। अनि फुलको पनि एउटा समूह बनेको छ 5 जनाको। अनि उहाँहरू चाहिँ व्यावसायिक रूपमै अगाडि जाने भनेर अगाडि सुरु गर्नुभएको छ। अहिले चाहिँ कसैले 4 गार 5 गार 6 गार 7 गारसम्म चाहिँ मौरी राखेर अब अलिअलि गर्दै अगाडि बढाइराख्नु भएको छ। हजुर, बिस्तारै बिस्तारै व्यावसायिक रूपमा मौरी पालन गर्नुहुनेको संख्याहरू पनि बढ्दैछ भनेर बुझ्दाखेरि हुने भयो। हजुर हजुर, यो मौरी पालन व्यवसाय अब यसरी गरिरहँदा तपाईँको लामो अनुभव पनि छ होइन, तपाईँ आफू गर्दै हुनुहुन्छ, सँगसँगै अरूलाई पनि मौरी पालन व्यवसाय गर्नको लागि चाहिँ प्रेरणा हौसला दिँदै पनि आइरहनु भएको छ। कतिको खर्चिलो हुने रहेछ? धेरै त धेरै खर्चिलो हुन्छ होला भनेर पनि कुनै उद्यम व्यवसाय गर्न डराउनुहुन्छ? हजुर, यो चाहिँ अब अलिकति लगानी बेगर त केही पनि हुँदैन। अब सुरुमा मौरीको पहिला चाहिँ हामी चाहिँ यो मौरीको एकचोटिको किनाइ भनेको चाहिँ घारसहित चाहिँ 11,000 देखि 12,000सम्म लाग्ने रहेछ। अब इलामको रेट अनुसार चाहिँ अब तराईमा अझै 150 500 400 तलमाथि हुनसक्छ। जे होस् 11,000 देखि 12,000सम्ममा उसले पुरै मौरी सहितको घार पाउँछ। अनि यो घार चाहिँ साँच्ची नै हामीले चाहिँ मौरीलाई राम्रोसँग चाहिँ राख्न सकेको खण्डमा चाहिँ 1 वर्षभित्रमा चाहिँ उसले आफूले लगानी गरेको आम्दानीको 2 गुणा आम्दानी बनाउँछ। किन आम्दानी बनाउँछ भने उसले एक त मह पनि आम्दानी गर्छ, अर्को त उसले 1 वर्षमा कम्तीमा पनि 2 घार उत्पादन गर्छ। अनि 2 घार उत्पादन गर्ने बित्तिकै हामीले चाहिँ मौरीको गोलाको दाम पनि 5,000 6,000 पर्न जान्छ।
र 2 घार मौरी बेच्ने बित्तिकै हामीले पुरानो साउची लगभग उठाउँछौँ र त्यो भएको मौरी आफ्नो निजी हुन जान्छ र त्यसबाट भएको महको आम्दानी पनि निजी हुन जान्छ। सुरुमा चाहिँ धेरैजना साथीहरूले अब ठुलो लगानी गरेर ठुलो धेरै ग्रुपमा धेरै एकैचोटि धेरै नगर्न चाहिँ म अनुरोध गर्छु। सुरुमा नयाँ हुनुहुन्छ भने एकै घारबाट 2 घारबाट मात्रै सुरु गर्न चाहिँ म अनुरोध गर्छु। किनभने यसपालि मौरी हामीले यहाँनिर लगभग 100 घार मौरी चाहिँ हाम्रो नोक्सान हुन पुग्यो। त्यसैले सुरुकै दिनमा आफू राम्रोसँग त्यो विषयमा चाहिँ जानकार नभएसम्म चाहिँ हामीले एकदमै थोरै मौरीबाटै सुरु गर्नुपर्ने रहेछ र 1 वर्षमा एउटा मौरीले 2 देखि 11बाट 3 घारसम्म बनाउन सक्ने भएकोले हामीले 1 घारबाटै साना उद्यमीहरूले 1 घारबाटै सुरु गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। हजुर, जस्तो सुशीलाजी यहाँले कुराकानीको सिलसिलामा घार भनिरहँदाखेरि चाहिँ यो घार भनेकै के हो भनेर कन्फ्युज हुनुहुने साथीहरू पनि, अलमलमा पर्नुहुने साथीहरू पनि हुनुहुन्छ होला। यो घार भनेको के हो, यसको विषयमा पनि अलि सरल हिसाबले बुझाइदिनुहोस् न। ए हजुर, घार भनेको चाहिँ मौरीको बस्ने घर हुन्छ एउटा। काठको तला चाहिँ उसलाई बस्ने बनाएर बनाइएको एउटा सानो घरलाई चाहिँ मौरीको भाषामा चाहिँ मौरीको घार भनिन्छ र त्यो भित्र राखेको मौरीलाई चाहिँ गोला भनिन्छ। त्यो गोला एउटा आफ्नो पाटो हुन्छ भने ऊ बस्ने घर अर्को पाटो हुन्छ अनि दुईटालाई जोडेर हामीसँग मौरीको घर छ भने गोला मात्रै पनि किन्न पाइन्छ र मौरीको घर छैन भने चाहिँ मौरी बस्ने घर छैन भने चाहिँ हामीले घर पनि किन्नुपर्छ र त्यो घरलाई नि घार भन्ने चलन छ मौरीको भाषामा र यसमा त्यति साह्रो नबुझ्नु पर्ने त जस्तो लाग्दैन मलाई। हजुर, त्यो मौरीको घर जुन जसलाई चाहिँ घार पनि भनिन्छ होइन, त्यो चाहिँ केबाट बनाइन्छ, कस्तो प्रकृतिको हुन्छ, जो साथीहरूको लागि अलिकति नयाँ पनि हुनसक्छ होइन, यसमा यो कुराकानी गर्दै जाँदाखेरि म चाहिँ मौरी पालन गर्छु है भन्ने खालको सोच आयो भने साथीलाई अझ बुझ्न सजिलो होला कि? मौरीको घर चाहिँ काठबाट बनिएको हुन्छ। त्यसको भित्र पनि काठकै फ्रेमहरू बनाइएको हुन्छन्, बिचमा तार लगाएर बनाइएको हुन्छ र कुनै ठाउँमा चाहिँ 3 तलासम्म पनि यसको तला बनाएर चाहिँ मान्छेको घरको चाहिँ तला जस्तै गरेर तला बनाइएको हुन्छ। सबैभन्दा तलको तलामा चाहिँ मौरीको गोला राखिन्छ र माथिल्लो तलामा चाहिँ मौरीले त्यो तल आफूलाई खानेकुरा मुनि चाहिँ सुरक्षित थोरै राखेर सबै सुरक्षित मह चाहिँ माथिल्लो तलामा राख्ने गर्छ र हामीले माथिको तलाको चाहिँ मह निकाल्ने गर्छौँ। त्यसैले विशेष गरी 2 तलाको एउटा मौरीको घर हुन्छ, काठको बनाएको हुन्छ। यो बजारमा पनि किन्न पाइन्छ सहज रूपमा? बजारमा पनि किन्न पाइन्छ। कतिको महँगो हुन्छ यो मौरी बस्ने घर चाहिँ? मौरी बस्ने घर त्यही 6000 सम्ममा लिइराखेका छन् अहिले बजारमा होइन। अनि 6000 सम्म लिइराखेका छन् र त्यसको त्यो मौरीको गोलालाई पनि 5000 5500 देखि 6000 गरेर झन्डै दुईटै गरेर 11000 देखि 12000 को बिचमा अब व्यवसाय चाहिँ धेरै लाने हुँदाखेरि केही कन्सेसन गरेर र थोरै लाने हुँदा लगभग 11 देखि 12 को बिचमा दुईटै कुरा पाइन्छ। घारलाई चाहिँ मोटामोटी 6000 जति लिन्छ। हजुर, यो खरिद गर्न पर्यो भने चाहिँ कस्तो ठाउँमा सम्पर्क राख्ने हाम्रो साथीहरूले? त्यो खरिद गर्नु पर्यो भने चाहिँ विशेष गरी अब मौरी त हामी जुनसुकै क्षेत्रमा पालेको पाइन्छ। नेपालभरि धेरै ठाउँमा नि मौरीका उद्योगहरू छन् जसले चाहिँ मौरी पनि उत्पादन गर्नुभएको छ र घार पनि तयार गर्नुभएको छ। त्यस्तो ठाउँमा चाहिँ गएर लिनु जरुरी हुन्छ किनभने घार मात्रै उत्पादन गर्ने मान्छेहरूलाई मौरी कस्तो ठाउँमा कसरी राख्नुपर्छ भन्ने कुरा त्यति थाहा हुँदैन र घार मात्रै उत्पादन गरेको ठाउँबाट लिन हुन्न। जहाँ चाहिँ मौरी पनि पाल्नु भएको छ त्यस्तो ठाउँमा चाहिँ हामीले बुझेर मौरीका घारहरू चाहिँ लिन अनुरोध गर्छौँ। हजुर, सुशीलाजी भनेपछि मौरी पालन व्यवसाय गर्नको लागि पनि साथीहरूले सोच्दै हुनुहुन्छ भने तालिम प्राप्त हुन चाहिँ जरुरी छ यहाँको विचारमा? हो, एकदम मैले चाहिँ समुदायलाई 3 दिनको तालिम दिएर चाहिँ उहाँहरूलाई मौरी पालनतिर चाहिँ आकर्षण गराए तर 3 दिनको तालिमले चाहिँ नहुने रहेछ। एकचोटि चाहिँ कम्तीमा पनि 7 दिनको तालिम र एउटा एक्सपोजर जहाँ चाहिँ मौरी मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ, चलाउन पाउनुहुन्छ। त्यो एक्सपोजर गरेपछि मात्रै अनि मात्र मौरी उहाँहरूले सुरुवात गर्न जरुरी हुने रहेछ।
हजुर। अब त्यहाँ त इलाम नगरपालिकामा त यहाँले पनि सहयोग गर्दै आइरहनु भएको छ होइन, तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको छु, साथीहरूलाई पनि प्रेरणा हौसला दिँदै आइरहेको छु भन्ने कुराहरू जानकारी गराउनु भयो। त्योभन्दा फरक क्षेत्रमा जो साथीहरू सिक्न चाहनुहुन्छ, तालिम लिन चाहनुहुन्छ भने उहाँले चाहिँ कसलाई कहाँ कोसँग सम्पर्क राख्दाखेरि उहाँहरूले तालिम लिन सक्नुहुन्छ? अहिले त एकदमै सजिलो छ नि राधिकाजी। स्थानीय निकाय सबैको 7वटा प्रदेशमा स्थानीय निकाय छन्। उहाँ चाहिँ जुन पालिकामा बस्नुहुन्छ त्यो पालिकासँग चाहिँ कोअर्डिनेसन गरेर त्यहाँनिर चाहिँ महिलाका लागि बजेटहरू छुटेका हुन्छन्। आफ्नो आफ्नो स्थानीय निकाय अनुसार त्यहाँको चाहिँ उपाध्यक्षज्यू हाम्रो महिलाको चाहिँ नेतृत्व विकासको लागि भनेर त्यहाँ चाहिँ त्यो पालिकामा चाहिँ उपाध्यक्षज्यू उपमेयरज्यूहरू बस्नु भएको हुन्छ र उहाँहरूसँग गएर चाहिँ हामी चाहिँ यस्तो काम गर्ने हो, हामीलाई चाहिँ ग्रुपलाई चाहिँ यस्तो चिज चाहिएको छ, हामीलाई यो आवश्यक छ भन्नुभयो भने उहाँहरूले एकदमै त्यस ठाउँबाट सहयोग लिन सक्नुहुन्छ। किनभने आफ्नो आफ्नो पालिका अनुसार हेरेर कुनै कुनै पालिकाले त 50-60 लाखसम्म बजेट छुट्याउनु भएको पाइएको छ। कुनै पालिकाले अब हाम्रो त महिलाहरूले माग्दैनन् भनेर चाहिँ 5-10 लाख पनि छुट्याएको पाइएको छ। महिलाको क्षेत्रमा यति धेरै बजेटहरू छन्, उद्यमशीलताको क्षेत्रमा यति धेरै बजेटहरू छन्, त्यो पहुँचमा पुर्याउनका लागि चाहिँ हामीले अब त्यस ठाउँमा चाहिँ महिला उद्यमी सङ्घ गठन भएको छैन भने अब तपाईहरू जस्तो साथीहरूले अथवा उहाँहरूले हामीसँग पनि कन्ट्याक्ट गरेर कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई आइडिया दिन सक्छौँ। र त्यहाँ साँच्चै नै महिला उद्यमी सङ्घहरू छन् भने चाहिँ त्यो सङ्घहरूलाई चाहिँ गएर समातेर उहाँहरूले चाहिँ हाम्रो लागि यस्तो काम गरिदिन पर्यो भन्नुभयो भने उहाँहरूलाई पक्कै पनि सपोर्ट गर्न चाहिँ त्यो ठाउँसम्म जोडाइदिने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। किनभने यहाँ हामीले पनि त्यसरी नै अघि बढेका छौँ। अब सङ्घ संस्था त खोलियो, सङ्घ संस्थासँग त्यस्तो पैसा हुँदैन, तर हाम्रो पैसा हुने ठाउँ कहाँ छ त भन्ने कुरा चाहिँ राम्ररी थाहा पाउनु जरुरी छ। हाम्रो आफ्नै पालिकामा प्रशस्त पैसाहरू छन् महिलाहरूको लागि। हजुर, तर साथीहरूले चाहिँ बुझ्न पर्यो आफ्नो पालिकामा गएर, महासङ्घमा गएर होइन, त्यसपछि चाहिँ यहाँले आफूले चाहे जस्तो तालिम पनि प्राप्त गर्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको इन्ट्रेस्ट हुन पर्यो, केही सिक्छु भन्ने चाहिँ हुन पर्यो होइन त? हो, एकदम हो। अनि उहाँहरूलाई चाहिँ के विषयमा चाहिँ लिने भन्ने अन्यल छ भने चाहिँ अब उद्यमशीलताका तालिमहरू उहाँहरूले लिनु पर्यो। अब उहाँहरूले चाहिँ हाम्रो वरिपरि के छ त सम्भावना भन्ने कुरा चाहिँ बुझ्ने खालका तालिमहरू लिनु पर्यो। अहिले त गाउँमा यति धेरै छ, महिलाहरूको लागि यति धेरै सुविधाहरू पनि आएको छ। ब्याङ्कहरूले चाहिँ लगानी गर्न पनि तयार छ, बिना धितोका कुराहरू पनि तयार छन्। अनि राज्यले पनि महिलाहरूको लागि चाहिँ सुविधाहरू अगाडि बढाएको छ। तर हामीले त्यो लिन सक्ने हाम्रो क्षमताको विकास गर्न चाहिँ जरुरी छ। किनभने अब गाउँमा बसेका दूरदराजमा बसेका दिदीबहिनीहरूलाई त थाहै छैन, तर त्यस ठाउँमा कोही न कोही अघि सरेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्न निस्किन पर्यो। अब त्यो चाहिँ एकदमै जरुरी छ। हजुर। सुशीलाजी, जस्तो मौरी पालन व्यवसाय गर्ने सोचमा हुने साथीहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के हुन्, अलिकति पोइन्टमा भनिदिनुहोस् न। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ पहिला सुरुमा त उहाँ चाहिँ गर्छु भन्ने चाहिँ एउटा अठोट लिन पर्यो। सानो भए पनि म सुरुवात गर्छु भन्ने अठोट लिनु पर्यो। अर्को कुरा चाहिँ अब त्यसको लागि चाहिने आवश्यक अब मैले चाहिँ के काम गर्ने हो, त्यो काम गर्नका लागि चाहिँ के आवश्यक पर्ने रहेछ भन्ने कुरा उहाँले जान्न जरुरी हुन्छ। मौरीको लागि खानेकुरा के हो, कस्तो ठाउँमा राख्नुपर्छ, उहाँहरूको हेरविचार कसरी गर्नुपर्छ, मौरीमा कुन कुन प्रजातिका किराहरू लाग्छन्, त्यसमा पनि अब भाले मौरीहरू एकदम प्रशस्त आइदियो भने मह कम लाग्छ, त्यो कुरा पनि जान्न पर्यो। यी विभिन्न कुराहरू जान्नलाई पहिला चाहिँ उहाँहरूले एकवटा बेसिक तालिम लिनै पर्ने हुन्छ र त्यस तालिम लिइसकेपछि उहाँहरू चाहिँ यो मौरी पालन व्यवसाय भनेको चाहिँ थोरै जानकारी लिइसकेपछि सबै व्यवसायभन्दा सजिलो र धेरै आमदानी दिने र कम समय लाग्ने पेसा भएकोले त्यत्रो धेरै ठुलो चाहिँ उहाँहरूले यसलाई ठुलो कुरा जस्तो सोच्नु चाहिँ पर्दैन। हजुर, मैले सुशीलाजीलाई एकैछिन रोकेँ र यता हाम्रो लाइभ हेरेर बस्नुहुने साथीहरूतर्फ लागि
साथी तपाईँ यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै हुनुहुन्छ म यहाँबाट हेर्दै छु भनेर भन्नुभयो भने हामीले साथीहरूले कहाँबाट हेर्नु हुने रहेछ होइन। हाम्रो यो संवाद चाहिँ कुन कुन देशमा पुगेको रहेछ, कुन कुन जिल्लामा पुगेको रहेछ, कुन कुन क्षेत्रमा पुगेको रहेछ भनेर पनि हामीले जानकारी पाउने चाहिँ अवसर पाउनेछौँ। तसर्थ लेख्न नभुल्नुहोला कमेन्ट बक्समा, मेरो आग्रह छ। तपाईँलाई उद्यमी महिला सुशीलाजीसँगको कुराकानी कस्तो लागिरहेछ कुनी, तपाईँलाई जस्तो लागिरहेछ त्यस्तै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रश्न अनि केही जिज्ञासाहरू भए पनि कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ। यदि कमेन्ट बक्समा तपाईँ चाहनुहुन्न पठाउन भने मेसेज बक्समा पनि पठाउन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको हामी सदाबहार भोको रहनेछौँ। अनि त्यसपछि आजको शुभयात्रा संवाद मन परेको छ कि छैन यो पनि प्रश्न सधैँ झैँ सोधेँ आज पनि तपाईँलाई। मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनको लागि सेयर गर्नुहोला अनि अरू साथीहरूलाई पनि लाइभ हेरेर साथ दिनको लागि आग्रह गर्नुहोला। हेरेर मह उत्पादन कसरी गर्ने होइन, मौरी पालन व्यवसाय कसरी गर्ने भन्ने यो जानकारीहरू चाहिँ लिनको लागि आफ्ना अरू साथीहरूलाई पनि सुन्नको लागि भनिदिनुहोला। साथसाथै अब तपाईँले मन परेन भने सल्लाह सुझाव प्रतिक्रिया त सिधै हामीलाई दिनै हाल्नुहुन्छ होइन। योभन्दा अगाडि पनि दिदी आइरहनु भएको थियो र आजको यो व्यवसाय सकिसकेपछि पनि पुनः सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ हामीले आशा गरेका छौँ। केही छिन म हाम्रो साथीहरूले कमेन्ट गर्नुभएको छ संवाद हेरिरहँदाखेरि। यता साथीहरूको कमेन्टतर्फ लाग्न चाहन्छु म। दिपकजी हुनुहुन्छ, नमस्कार सिस भन्नुभएको रहेछ। दिपकजी नमस्कार, आरामै हुनुहुन्छ? साउदीबाट हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। साउदीबाट हेर्दै हुनुहुन्छ यतिखेर। अब नेपाल आइसकेपछि चाहिँ तपाईँले पनि यस्तै केही उद्यम चाहिँ या व्यवसाय चाहिँ गर्नुपर्छ। मौरी पालन व्यवसायको बारेमा यदि तपाईँले सुनिरहनु भएको छ भने दिपकजी नेपालमा आएर तपाईँले सोच्नु पनि भएको होला म पनि मौरी पालन गर्छु भनेर। योसँग केही जिज्ञासाहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा फेरि लेख्नुहोला। सुशीलाजीलाई म तपाईँको प्रश्न जस्ताको तस्तै राख्नेछु। जुन प्रश्न मैले गर्न भएको छैन, जुन जिज्ञासा मैले राख्न पाएको छैन, मैले भुलेको छु भने चाहिँ तपाईँले सम्झाउन सक्नुहुनेछ कमेन्ट बक्समा राखेर। त्यसै गरी तितिया पौडेलले लेख्नु भएको छ, वाउ नाइस गुड भन्नुभएको छ, थ्याङ्क यू सो मच तितिया पौडेलजी। दिपकजीले फेरि लेख्नु भएको छ, धेरै राम्रो जानकारी दिनुभएकोमा धेरै धन्यवाद शुभयात्रा टिमलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिपकजी। तपाईँहरूको यो माया सल्लाह सुझाव प्रतिक्रियाले नै हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने हौसला प्रेरणा पनि हामीलाई उत्तिकै मिलेको छ। यो शुभयात्रा संवाद हेरेर कमेन्ट गर्नुहुने साथीहरू अझै पनि धेरै हुनुहुन्छ। दिपकजी अझै पनि जोडिरहनु भएको छ, म उत्पादन गरेपछि बजार कसरी गर्ने भन्नुभएको छ। मह उत्पादन गरेपछि बजार कसरी गर्ने भन्ने प्रश्न छ सुशीलाजीलाई दिपकजीको। केही छिनपछि सोध्नेछु है दिपकजी सुशीलाजीलाई। योभन्दा अगाडि म अरू साथीहरूको पनि कमेन्ट लिन्छु। सुशीला श्रेष्ठ हुनुहुन्छ, दिदी धेरै राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद सुशीलाजी, हेरेर साथ दिनुहोला। सृजन कटुवाल हुनुहुन्छ, अब मौरी पालन गर्नु पर्ला जस्तो छ मिस, केही सुझाव पाउन भनेर भन्नुभएको छ सृजन कटुवालले। सुशीलाजी तपाईँ सुन्दै हुनुहुन्छ नि? हजुर, पहिला दिपकजीको जिज्ञासालाई सम्बोधन गरौँ। दिपकजी लेख्नुहुन्छ, उहाँ चाहिँ अहिले साउदीमा हुनुहुन्छ। नेपाल आएर चाहिँ मौरी पालन व्यवसाय गर्ने उहाँको सायद सोच छ। उहाँले एउटा जिज्ञासा राख्नु भएको छ कि मह उत्पादन गरिसकेपछि चाहिँ बजारीकरण कसरी गर्ने भनेर जिज्ञासा राख्नु भएको छ। यहाँहरूले चाहिँ बजारीकरण कसरी गरिरहनु भएको छ, कति उत्पादन गर्नुहुन्छ वार्षिक रूपमा मह, सँगसँगै अब हाम्रो साथीहरूले पनि मह उत्पादन गर्नुभयो भने चाहिँ त्यसको बजारीकरण साथीहरूले कसरी गर्नुपर्छ यसको विषयमा बताइदिनुहोस् न। धन्यवाद दिपकजी। बजारीकरणको लागि चाहिँ महको लागि चाहिँ त्यति समस्या छैन, किनभने मह चाहिँ मानव जातिको लागि जन्मदेखि मरणसम्म चाहिने औषधिको रूपमा प्रयोग गरिने भएको कारणले पनि अहिले उत्पादन भएका महहरू चाहिँ हामीले चाहिँ घर घरबाटै नै बिक्री भइरहेको अवस्था छ। यो चाहिँ लोकल घारका मौरीहरूबाट उत्पादित महलाई चाहिँ धेरै नै मान्यताहरू दिने गर्नुभएको छ, जसले चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूले। र अहिले
विभिन्न होटलहरूमा पनि महको धेरै प्रयोग को चलन आइरहेको छ र हामीले चाहिँ विभिन्न खानेकुराहरू नखुवाइकन पालेका महहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि यसको धेरै नै राम्रोसँग चाहिँ मार्केटिङ भइरहेको अवस्था छ। अहिले जति पनि महबाट मह उत्पादन गरिराख्नु भएको छ यता हाम्रो प्रदेश नम्बर 1 मा, त्यो महहरू चाहिँ कसैले पनि महको मार्केट पाइएको छैन भन्ने खालको चाहिँ गुनासो पाएका छैनौँ। सबैजनाले मह राम्रोसँग बेचिराख्नु भएको छ र खास गरी इलामको मह चाहिँ अहिले इलाममा उत्पादित भएको मह चाहिँ अन्य जिल्लाको तराईको मह भन्दा चाहिँ निकै महँगो दाममा बिकिरहेको छ। यहाँ चाहिँ उत्पादकहरूले 1200 सम्ममा मह बेचिरहेका छन् र तराईबाट आउने महहरू चाहिँ 700-800 ले बिक्री भइरहेको अवस्था छ। हामी उत्पादन सँगसँगै गुणस्तरको पनि ध्यान दिएर हामीले चाहिँ उत्पादन गर्यौँ भने हामीलाई बजारको चाहिँ समस्या हुँदैन। बजार हामीसँगै आउँछ। यो ढुक्क भएर तपाईहरु अघि लाग्नुभयो हुन्छ। हजुर, जस्तो सुशीलाजी महको गुणस्तरको कुरा जोडिरहँदाखेरि बजारमा अहिले धेरै प्रकारका महहरू हैन पाइन्छन्। पसलहरूमा जताततै मह बिक्रीको लागि राखेको देखिन्छ। ठ्याक्कै गुणस्तर कसरी चिन्ने महको? जो चाहिँ खरिद गर्दै हुनुहुन्छ, खरिद गर्ने हामीलाई पनि केही सुझाव दिनुहोस् न। कस्तो मह चाहिँ किन्न पर्छ? अलिकति गुणस्तरको कुरामा चाहिँ कस्तो हुन्छ भने अब उत्पादकले उत्पादन गरेको मूल्यको आधारमा पनि गुणस्तर चाहिँ थोरै हामी बाहिरबाट पनि नापन गर्न सक्छौँ। किनभने लोकल घारबाट उत्पादन भएको मह चाहिँ एउटा घारमा चाहिँ त्यो आधुनिक घारमा चाहिँ उत्पादन भएको महभन्दा ठ्याक्कै आधी उत्पादन हुने गर्छ। विशेष चाहिँ धेरै ठाउँमा मौरीलाई चारो दिएर उत्पादन गर्ने पनि गरिएको बुझिन्छ। तर पहाडमा चाहिँ हामी लोकल महहरू नै उत्पादन गर्ने गर्छौँ। एउटा चाहिँ त्यो। तर यसलाई ठ्याक्कै नापन गर्ने चाहिँ विषयवस्तु चाहिँ पाइँदैन। तर जुन लेबलिङ भएर आएका महहरू छन् त्यो चाहिँ खाद्य गुणस्तर कार्यालयले त्यसको चाहिँ शुद्धता पहिचान गरेर त्यहाँ स्टिकर नटाँसेसम्म चाहिँ हामीले मह बाहिर पठाउन सक्दैनौँ र त्यस्ता खालका गुणस्तर नाप भएका वस्तुहरू हेरेर खानुपर्ने हुन्छ। हामीले जतासुकै जोसुकैले ल्याएको त्यसै बोतलमा भरेको सामान्य स्टिकर लागेको महहरू चाहिँ खान भएन। त्यो चाहिँ कहिले उत्पादन भएको, कहिलेसम्म खाने, अनि त्यसमा चाहिँ गुणस्तरको चिन्हहरू छ कि छैन, यो चाहिँ स्वास्थ्य परीक्षण आफ्नो स्वास्थ्यसँग डाइरेक्ट खाँदा असर गर्ने छ कि छैन, त्यो गुणस्तर मापन भएको छ कि छैन भन्ने कुरा चाहिँ अब हामी हेल्थसँग कन्सियस हुने मान्छेहरूले चाहिँ हेरेर खानु जरुरी छ। नभए अब त्यसलाई नापेरै हिँड्ने त त्यस्तो डिग्री त अहिले केही पनि छैन। तर उत्पादनको एउटा चाहिँ दामले पनि फरक पर्छ। अलिकति महँगो किन महँगो त भन्ने कुरा चाहिँ त्यसले पनि अलिकति फरक पर्छ भने अर्को चाहिँ हामीले त्यसको लेबलिङ हेरेरै खानुपर्ने हुन्छ। हजुर, सुशीलाजी यतिखेर सिजन कटवालजीको जिज्ञासाको पनि सम्बोधन गरौँ जस्तो लाग्यो मलाई। उहाँले चाहिँ अब मौरी पालन गर्नु पर्ला जस्तो छ मिस, केही सुझाव दिनुहोस् न भनेर यहाँसँग चाहिँ उहाँले सुझाव माग्नु भएको छ। सिजनजीलाई के सुझाव दिनुहुन्छ यहाँले? धन्यवाद सिजनजी। तपाईँलाई मैले चाहिँ दिनुपर्ने सुझाव चाहिँ के छ भने मैले आफूले पनि भोगेको कुरा भएको कारणले तपाईँ के व्यवसाय गर्नुहुन्छ, मौरी नै पाल्नुहुन्छ अथवा अन्य जे गर्नुहुन्छ, जुनसुकै व्यवसाय गर्नुभन्दा अगाडि तपाईँ पहिला त्यो व्यवसायको विषयमा पुरै एकचोटि चाहिँ अध्ययन गर्नुहोस्। अनि तपाईँ जहाँ छ त्यो अब मौरीकै लागि भए पनि तपाईको घर कहाँ हो, तराईमा हो भने तराईमा पनि धेरै मौरी व्यवसायहरू छन्। त्यो ठाउँमा गएर 2-4 दिन बसेर राम्रोसँग त्यसको बारेमा बुझेर अनि मात्र त्यसको चाहिँ व्यवसाय सुरु गर्नुहोस् भन्न चाहन्छु। यतिकै मलाई मन लाग्यो म चाहिँ गर्नै पर्यो भनेर हतार नगरिकन सुरु नगर्नुहोस्। तपाईले 2-4 महिना त्यसको राम्रो अध्ययन गरेर तपाईको चाहिँ ठाउँको चाहिँ वातावरण कस्तो छ, मौरी भन्ने एउटा किरा पुतलीजन्य वस्तु भएको कारणले त्यसले चाहिँ तपाईले गर्न लागेको ठाउँमा चाहिँ त्यसलाई मन पराउँछ कि पराउँदैन, अनि त्यसको चाहिँ खाने कुराहरू चारोको त्यो ठाउँमा कस्तो व्यवस्था छ त्यो सबै हेर्नु पर्ने रहेछ हैन। अनि हामीले त्यसको चाहिँ सबै कुरा एउटा चाहिँ हेरेर बुझेर बरु 2-4 महिना ढिलै गरेर भए पनि अध्ययन गरेर मात्रै
थाल्न चाहिँ अनुरोध गर्छु र जुन थाल्नुहुन्छ त्यसलाई चाहिँ सुरुमै बा हुँदैन कि भन्ने डर नमानिकन भएन भने पनि म तर यसलाई गरेरै छाड्छु भनेर एउटा अठोटको साथ अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। थोरैबाट थाल्नुहोस् र अनुभव हुँदै गएपछि बिस्तारै बढाउँदै लानुहोस् भन्न चाहन्छु। हजुर, त्यसै गरी यो चाहिँ मेसेजमा साथीहरूले गर्नुभएको छ, मेसेज पनि धेरै साथीहरूले पठाउनु भएको छ। अब कतिलाई सम्बोधन गर्न सकिन्छ, लगभग 3:30 हुन लागिसकेको छ। विनिता कार्कीले चाहिँ मेसेज गर्नुभएको छ सुशीलाजी, उहाँको जिज्ञासा छ कि मौरी पालन व्यवसायको लागि जग्गा चाहिँ कतिको आवश्यकता पर्छ भनेर उहाँले सोध्नु भएको छ। विनिताजी धन्यवाद। मौरी पालन व्यवसायको लागि तपाईँ चाहिँ अब सुरुमा 2-4 घरबाट सुरु गर्नुहुन्छ भने तपाईँको आँगनमै मौरी पालन व्यवसाय स्टार्ट हुन्छ। तपाईँको घर कस्तो छ, घरको दलानमा पनि राख्न सकिन्छ। तपाईँको आँगन फुलबारी अब मधेसमा हो भने अलिक फराकिलै हुन्छ। पहाडमा हो भने अब कान्लाहरूमा पनि हामीले नजिकै घरको नजिकैको यस्तो अल्गो ढिसको कान्लाहरूमा पनि हामीले मौरी सुरु गर्छौँ र 8-10 कारभन्दा बढी पाल्नुहुन्छ भने चाहिँ एउटा 1 रोपनी अथवा 1 कट्ठा जग्गामा चाहिँ 12-15 घर राखेर तपाईँले चाहिँ उत्पादन सुरु गर्न सक्नुहुन्छ। त्यस्तो धेरै फराकिलो ठाउँ यसलाई चाहिँदैन, तर यसको हेर्नुपर्ने कुरा चाहिँ चरण हेर्नुपर्ने हुन्छ। तपाईँको वरिपरि अरूले के खेती लाउनुहुन्छ, अनि नजिकै जङ्गल खोला नाला के कस्तो छ, यसले चाहिँ अब 3-4 किलोमिटर उडेर गएर चारो ल्याउने ठाउँ के सम्भावना छ, त्यस्ता कुराहरू चाहिँ अलिकति खुल्ला खालको चाहिँ त्यो एउटा चाहिँ उडेर जाँदा अलिक खुल्ला खालको ठाउँहरू कस्तो छ त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले मौरी पालेको ठाउँमा गएर 1-2 दिन अध्ययन गर्न जरुरी छ। तर धेरै ठुलो फराकिलो ठाउँ चाहिँ थोरै 8-10 घर मौरी सुरु गर्नलाई चाहिँ चाहिँदैन। हजुर, मौरी पालन व्यवसायको लागि एउटा जग्गा चाहियो, अनि त्यसपछि मौरी बस्ने घर चाहियो हैन, जसलाई घार भनिन्छ। अरू चाहिँ अनि त्यसै गरी अब वातावरण राम्रो दिनको लागि मौरीलाई फुलहरू पनि लगाउन पर्यो यहाँले भन्नुभए अनुसार। अरू पनि आवश्यक केही वस्तुहरू जोड्न पर्छ मौरी पालन व्यवसायको लागि? जोड्न पर्छ भन्दा पनि अब हामी खास गरी किसानी हाम्रो अब सबैजना किसान खेतीपाती गर्ने नै हाम्रो गाउँघर हुन्छ। अनि गाउँघरमा चाहिँ सिजन अनुसारको अब मकैको बेलामा पनि मौरीलाई मकैको फुल पनि मौरीको लागि चारो हुन सक्छ। त्यस पछाडि तोरीको फुल, फापरको फुल, अब जति पनि हाम्रा उत्पादनहरू छन् तिनै उत्पादनहरूबाट पनि यिनीहरूले चाहिँ मल लिने गर्छन्। तराईमा त त्यति साह्रो समस्या हुँदैन, किनभने धेरै नै तोरीहरू उत्पादन हुने गर्छन्। पहाडमा चाहिँ अब सिजनल रुखहरू रुखपातहरूबाट चाहिँ मह लिनुपर्ने हुन्छ र थोरै थोरै खेतीपातीबाट आउने भएको कारणले पहाडमा चाहिँ अलिअलि विशेष मौरीलाई मह उत्पादन हुने खालका खेतीपातीहरू पनि बेला बखतमा लगाउनु पर्ने देखिन्छ। हजुर, सुशीलाजी, मह तयार हुन चाहिँ कति समय लाग्छ? अनि त्यो तयार भएको मह झिक्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्छन्? मौरीको चाहिँ एउटा मह काट्ने जम्मा दुईटा सिजन हुन्छ। एउटा सिजन चाहिँ कार्तिक मङ्सिरमा हुन्छ भने अर्को सिजन चाहिँ वैशाख जेठमा हुन्छ। दुई सिजनमा हुन्छ। एक सिजनमा चाहिँ त्यो तोरी फुलेको बेलामा चाहिँ मौरीले अब साँच्चै आफ्नो एरियामा चाहिँ अलिकति फुल फुलेको बेला छ भने चाहिँ 15-22 दिनमा नै मह काट्ने बेला हुन्छ। र जेनरल अब अरू बेला अब यो चैत वैशाखमा हो भने चाहिँ वैशाख जेठमा हो भने चाहिँ त्यति सिजन अलिक ठिकै भएको कारणले चाहिँ 1 महिनामा एकचोटि काट्न मिल्छ। त्यो काट्ने बेलामा चाहिँ अब अलिकति सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसको चाहिँ पन्जा घुम्ती प्रयोग गरेर हामीले मह काट्नुपर्छ। नत्र भने अब हामी मजाले त्योसँग रमाउन खेल्न जानेका हुँदैनौँ। त्यो चाहिँ अब अलिक धेरै मौरीले टोक्यो भने अलिकति गाह्रो पनि बनाउन सक्छ। र मौरी काट्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने त्यसको बच्चाहरू चाहिँ नष्ट गर्ने खालको हामीले मौरी काट्ने काम गऱ्यौँ भने गाउँघरमा जुन चलन छ नि पुरै त्यो चाकालाई निकालेर बच्चा सच्चा मरेर
अनि मह निकालेर कोही बच्चा कता मरिराखेको त्यस्तो किसिमले चाहिँ हामीले मह काट्नु हुँदैन। मुनिको तहमा चाहिँ सबै आधुनिक धारमा राख्ने हो। मुनिको तहमा चाहिँ मौरीले बच्चा काट्ने, आफ्नो रानीलाई स्याहार्ने अनि आफ्ना कर्मीहरू सबै मुनिको तलामा हुन्छ भने मौरीले मह संरक्षण गरेर राख्ने चाहिँ माथिल्लो तलामा हुन्छ। र माथिको घारहरूको चाहिँ माथिको बिर्को खोलेर माथिको चाहिँ त्यसका स्टेनहरूलाई बिस्तारै निकालेर हामीले मह काट्ने हो। र अलिकति बढी नै उत्पादन हुन थाल्यो भने गाउँमा सामूहिक रूपमा 2-4 जनाले पालेर एउटा मह काट्ने मेसिनै सबैले चाहिँ मिलेर राखेर मेसिनबाट मह तान्ने गर्यो भने छिटो छिटो मह लगाउँछ। किनभने उसले उसको कुट त्यो घर मह हाल्ने घर चाहिँ नष्ट भएको हुँदैन त्यो मेसिनले तान्दाखेरि। र उसलाई त्यो समय चाहिँ उसले मह नै लाउने भएकोले छिटो छिटो चाहिँ उसले मह भर्ने काम गर्छ। मह तान्दिने अनि फेरि त्यसैमा मह हाल्न थालिहाल्छ। त्यो गर्दा चाहिँ हामीले धेरै फाइदा लिन सक्छौँ। हजुर, प्राय पुरुषहरूले मात्रै गर्ने मौरी पालन व्यवसाय पछिल्लो समयमा चाहिँ अब महिलाहरूले पनि गर्न थाल्नु भएको छ होइन। जस्तो यहाँले नै अब लिड गरिरहनु भएको छ आफ्नो क्षेत्रमा। के मौरी पालन व्यवसायमा भविष्य छ त अझ महिलाहरूको? एकदमै छ। किन छ भन्छु भने म गाउँमा अहिले धेरैजना युवा भाइहरू चाहिँ विदेशतिर जानुभएको अनि बुढापाका आमा बा अनि बालकको छोराछोरी हेरेर आमा दिदी बहिनीहरू नै घरमा बस्नु भएको छ। र बेला बखतमा उहाँहरू खेती किसानी गर्नुहुन्छ र अधिकांश समय उहाँहरू घरमै बिताउनु भएको हुन्छ। र मौरी पालन व्यवसाय चाहिँ महिलाहरूको लागि चाहिँ यति सरल, यति सहज र यति आम्दानी दिने चिज वस्तु हामीले ठानेका छौँ। किनभने एकचोटि मह काट्दाखेरि उहाँहरूले 5-7 किलो मह निकाल्नुहुन्छ। 5-7 किलो मह सिधा हिसाबमा भन्यो भने 5-7 हजारको हुन्छ। उहाँले एउटा घरबाट वर्षको 20-25 हजार रुपियाँ चाहिँ आम्दानी लिन सक्नुहुन्छ। र महको गोला पनि बिक्री हुन्छ र आफूले वृद्धि गर्न पर्यो भने धार किनेर त्यसलाई अर्को घरमा चाहिँ स्थानान्तरण गर्ने। र उहाँले गोला नै बिक्री गर्दा पनि 5,000 देखि 6,000मा उहाँको त्यो पनि बिक्री हुन्छ। त्यसैले गर्दाखेरि ठुलो ठाउँ पनि नचाहिने, आफ्नै घर आँगनमा हुर्काउन सकिने, आफूलाई पनि एउटा महिलाहरूको लागि चाहिँ विशेष त्यो एउटा सप्लिमेन्टको रूपमा हरेक किसिमका चाहिँ उपचार त्यहाँभित्र चाहिँ टनिकहरू भएको कारणले बच्चा बुढाबुढी र हामी महिलाहरूको लागि चाहिँ एकदमै धेरै खानको लागि पनि उपयुक्त हामीले ठानेका छौँ। र यो चाहिँ एकदमै यसले चाहिँ महिलाहरूलाई आफ्नो आय आर्जन बढाएर महिलाहरूलाई हरेक क्षेत्रमा चाहिँ आर्थिक क्षेत्रमा विशेष गरी चाहिँ अघि बढाउन यसले एकदम मद्दत पुग्छ। म त भन्छु प्रत्येक घरमा 1 घार 2 घार मौरी चाहिँ सबैले पालेदेखि चाहिँ हरेक क्षेत्रमा चाहिँ यसले सपोर्ट गर्छ, एउटा स्वास्थ्यको क्षेत्रमा, एउटा आर्थिक क्षेत्रमा भन्ने लाग्छ। हजुर, सुशीलाजी आजको शुभयात्रा संवाद अब इन्डिङ गर्नुपर्ने बेला हुनै लागिसकेको छ होइन। यसलाई छुट्याउने बेला भइसकेको छ। अन्तिममा मौरी पालन व्यवसायसँग जोडिएर केही बताउनुहुन्छ जुन मैले सोध्न बाँकी छ? त्यस्तो त छैन, धेरै नै अब जिज्ञासाहरू यहाँहरू आएका छन्। अब त्यो जिज्ञासालाई मैले के कति सके पुरा गर्न, म पनि यो विषयमा चाहिँ दक्ष होइन, मेरो पनि सिकाइ नै भइरहेछ। यसपालि मैले सिक्ने क्रममै 100 घार मौरी लाई चाहिँ सिद्ध्याएँ। अब सिक्ने क्रमै हो, तर पनि अब मेरो लक्ष्य छ त्यसलाई चाहिँ आय आर्जनमा जोड्नका लागि। त्यसैले म त्यो कदमलाई रोकेकै छैन। म थोरैबाट भए पनि त्यहाँ अगाडि जाने नै भनेर जबरजस्त लागिराखेको छु। त्यसैले हामी चाहिँ मौरी पालन व्यवसाय चाहिँ विशेष गरी महिलाहरूको लागि यो चाहिँ उमेर यति उमेरले गयो भन्ने पनि त्यसमा छैन। यहाँ चाहिँ अलिकति जान्ने छ भने चाहिँ एउटा युवा सानो 12-14 वर्षको मान्छेले पनि काम गर्न सक्ने र 70 वर्षको माथिको बुढा आमा बुवाले पनि गर्न सक्नुहुन्छ। किनभने मेरो आमाले आफै मौरी काट्नुहुन्छ। मेरो आमा अहिले 78 वर्षको हुनुभयो। मेरो आमा आफै मौरी काट्नुहुन्छ। मलाई त्यो मौरीको प्रेरणा चाहिँ मेरो माइतीबाट आएको हो। किनभने मेरो आमाको मेरो माइतीमा मेरो छेउमा मेरो फुपूको छोराले चाहिँ महको पुरै खेती गर्नुहुन्छ र उहाँले मेरो आँगनमा माइतीको आँगनमा चाहिँ मौरीका डुँडहरू राख्नु भएको छ। अनि आमा पनि सँगसँगै त्यो मौरीसँग हिँड्दै डुल्दै गर्दा गर्दै आमाले पनि 8-10 घार मौरी राखेर त्यहाँ आफै काट्ने, आफै हेर्ने, आफै खोल्ने सबै गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी जुन सुकै समूहले पनि यो गर्न सक्ने
जसले पनि आम्दानी लिन सक्ने अवस्था भएको कारणले मौरी पालन व्यवसाय चाहिँ अत्यन्तै राम्रो छ। त्यसमा पनि बुवा आमा भएको घरमा र महिलाहरू मात्र भएको घरमा चाहिँ एकदमै लाभदायक मैले ठानेको छु। त्यसैले पछि परेका समुदायलाई चाहिँ छिटोभन्दा छिटो अगाडि ल्याउन यो मौरी पालन व्यवसायले चाहिँ एकदमै सपोर्ट गर्छ भन्ने मेरो ठान्नै छ। हजुर, सुशीलाजी भन्नुभयो कि सिक्दैछु, सिक्ने चरणमै छु भनेर। हुन त हाम्रो कुखुरोबाटै सिक्ने यो प्रक्रिया सुरु हुन्छ र भनिन्छ चितामा नपुगुन्जेलसम्म हामी सिकि नै रहन्छौँ रे। तसर्थ पनि सिक्ने क्रममा रहँदै पनि यति सरल भाषामा, यति सरल रूपमा बुझ्ने हिसाबले मौरी पालन व्यवसाय कसरी गर्न सकिन्छ, कसरी गर्ने, साथसाथै मह उत्पादन कसरी गर्ने, कसरी फाइदा हुन सक्छ या कसरी फाइदा लिन सकिन्छ मह उत्पादन गरेर भन्ने यी विविध विषयमा तपाईँले एकदमै राम्रोसँग जानकारी गराइदिनु भयो। हाम्रो विश्वास छ, आशा छ हाम्रो साथीहरूले पनि राम्रोसँग बुझ्नुभयो होला भन्ने। यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद सर। धन्यवाद तपाईँलाई पनि। तपाईँको यो विकास उद्यमीको माध्यमबाट चाहिँ धेरै साथीभाइसँग मेरो परिचय गराउन चाहिँ जुन तपाईँले जमर्को गर्नुभयो त्यसको लागि पनि हामी यस संस्थालाई म धेरै धेरै संस्थाप्रति आभारी छु र भोलिका दिनमा पनि यस्ता खालका धेरै कुराहरूमा जोडिरहन आग्रह गर्दछु र धेरै साथीहरूलाई मसँग डाइरेक्ट जोडिन हुन पनि अनुरोध गर्दछु। किनभने म चाहिँ एउटा उद्यमी भन्दा पनि अरूलाई उद्यमी कसरी बनाउने भन्ने खालको चाहिँ मेरो एउटा सोचाइ छ र तलभन्दा तल परेका महिला दिदी बहिनीहरूलाई चाहिँ हामी स्थानीय स्तरबाटै कसरी हामी सपोर्ट लिन सक्छौँ भन्ने कुरामा पनि मैले धेरै नै यहाँहरूलाई सुझावहरू दिन सक्छु, जुन सुझावले तपाईँहरू त्यो ठाउँसम्म पुग्न सक्नुहुनेछ भन्दै यहाँसँग जोडिने माध्यम पनि साथीहरूलाई बताइदिनु भयो भने सहज हुने थियो कि। मसँग जोडिने माध्यम एउटा त फेसबुकको माध्यमबाट जोडिन सक्नुहुन्छ, मेसेन्जरमा सापकोटा सुशीला भनेर छ। अर्को चाहिँ मेरो फोन नम्बर छ 98526 81804, फोन नम्बरबाट पनि जोडिन सक्नुहुनेछ। हुन्छ सुशीलाजी, यहाँलाई हाम्रो लाइभ हेरेर बस्नुहुने साथीहरूले पनि धेरै धेरै धन्यवाद व्यक्त गर्नुभएको छ। जानकारी दिनुभयो अरे, साथीहरूले सहज रूपमा बुझ्नु भएको छ अरे भन्नुभएको छ कमेन्टमा पनि, र केही साथीहरूले मेसेज पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग हामी जोडि नै रहनेछौँ। हुन्छ, धन्यवाद। शुभयात्रा फेसबुक लाइभ हेरेर बस्नु भएको साथी, आजको शुभयात्रा संवाद मौरी पालन व्यवसायमा केन्द्रित गर्ने प्रयास गर्यौं। मौरी पालन व्यवसायसँग सम्बन्धित तपाईँ हाम्रा जिज्ञासा मेटाउनको लागि हामीसँग जुम मार्फत जोडिनु भएको थियो। इलाम नगरपालिका 7बाट एग्रो उद्योगकी सञ्चालक सुशीला सापकोटा। हामी द एसिया फाउन्डेसन र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्ना अनुभवहरू बाँड्न चाहनुहुन्छ भने शुभयात्रा फेसबुकमा आफ्नो सम्पर्क नम्बर मेसेज गर्नुहोला। तपाईलाई हामी सम्पर्क गर्नेछौँ र संवादमा जोड्ने प्रयास गर्नेछौँ। हवस् त, तपाईसँग अब हाम्रो भेट फेरि पनि आउने शुक्रबार हुने नै छ। आजलाई शुभयात्रा संवादबाट राधिका बुढाथोकी पनि बिदा भए। नमस्ते।